वाईफाई प्रयोग गरेर क्युआर कोड मार्फत सम्पूर्ण सामान किनबेच गर्न सक्नुहुनेछ र हामीलाई यस तरिकामा फ्री वाईफाई उपलब्ध गराउने बारे टिम प्रति हामी कृतज्ञ छौँ। यो तरकारीको सन्दर्भमा नेपालको यो पहिलो बजार भइराख्नु भएको छ, जसले नगदको कारोबारलाई अत्यन्तै अब न्यूनीकरण गर्दै हुनुहुन्छ। पूर्ण त क्यासलेस नै त म भन्न सक्दिनँ, हाम्रो हानी बानी हाम्रो सोसाइटी अझै पनि क्यासलेस हुन धेरै समय लाग्छ, तर लेस क्यास चाहिँ सोसाइटी बनाउने सिलसिलामा, लेस क्यास इन्भाइरोमेन्ट बनाउने सिलसिलामा यो बजार सबैभन्दा अगाडि आएको छ। त्यसले गर्दा पनि यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। तरकारी पसलभन्दा पनि अरू पसलहरू, सानाभन्दा साना पसलले पनि क्युआर कोडको प्र्याक्टिस बसाउँदै जानुभएको छ। अहिले सङ्ख्यात्मक रूपमा हेर्दाखेरि यसको ग्रोथ अत्यन्तै राम्रो छ। मैले पाएको डेटा अनुसार मासिक रूपमा 30% अभिवृद्धि अहिले क्युआर कोडको भइरहेको छ पछिल्लो दिनमा, जुन डेटाले हामीलाई थप उत्साही बनायो। आफै गरिहाल्नुहुन्छ, अरू पसलमा समस्या छैन, तर यस्तो भेजिटेबल जस्तो इन्डिभिजुअलले बेसी चलाउनु भएको पसलहरूमा चाहिँ हामीले प्रमोटै गर्नुपर्ने हामीले महसुस गरेर हामीले यहाँबाट यो काम सुरु गरेका छौँ र यो काम हामी निरन्तर रूपमा गर्छौँ। राष्ट्र ब्याङ्कले यसलाई अभियानको रूपमा लिएको छ। हामी देशव्यापी रूपमै सबै तरकारी बजारहरूमा र अन्तिममा एटलिस्ट, मैले अगाडि पनि एउटा कार्यक्रममा भनेको थिएँ, एटलिस्ट हाम्रो सबैभन्दा ठुलो तरकारी बजार कालीमाटी छ, बल्खु छ, त्यो बजारहरूलाई पनि क्युआरमा परिणत गरेर हामी लेस क्यास चाहिँ कमभन्दा कम चलोस् चलाउनु परोस् भन्ने स्थितिमा हामी लैजाने चाहिँ योजनामा छौँ।